पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये हर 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 महादेव। अवाच्य एव वेदार्थः सर्वथा सर्वचेतनैः तथापि वक्षे भक्तानां युष्माकं शृणुतादरात्। आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकः। श्रुत संहिता अंतर्गत ब्रह्म गीता में देवतार ब्रह्माजी को संवाद चली रहेको छ। देवताहरू ब्रह्माजी कहाँ गएर प्रश्न गर्नुभयो। वेदार्थको बारेमा हामीहरूले विचार गर्यौं। वास्तविक वेदार्थ के हो भन्ने कुरो हामीहरू निर्णयमा पुग्न सकेनौं। संशयाविष्ट भयौं। हजुरले कृपा गरेर हामीलाई वेदार्थको बारेमा प्रतिपादन गर्नु पर्यो भनेर जिज्ञासु बनेर देवताहरू ब्रह्माजी कहाँ पुगे। ब्रह्माजीले के भन्नुहुन्छ? अवाच्य एव वेदार्थ सर्वथा सर्वचेतनैः। हजुरहरूले जुन तत्त्वको बारेमा जिज्ञासा गर्नुभयो, प्रश्न गर्नुभयो, त्यो तत्त्व यस्तो छ कुनै पनि प्रमाण द्वारा प्रतिपाद्य छैन। अनेक प्रकारका प्रमाणहरूद्वारा प्रमेयको सिद्धि हुन सक्छ, तर यो वेदार्थ यस्तो छ कुनै पनि प्रमाणद्वारा सिधै सिधै प्रतिपादन गर्न सकिँदैन। त्यसकारण के छ? अवाच्य छ। श्रुतिहरूको पनि यही उद्घोष छ। जो हाम्रो चर्चा पनि भएको थियो, अवाङ् मनस गोचरम। वाणीको पनि यो विषय हुन सक्दैन र मनको पनि विषय हुन सक्दैन। मन र वाणीलाई प्रतिपादन गरेर सम्पूर्ण इन्द्रियहरूलाई बताइयो। जति पनि इन्द्रियहरू छन् ती सम्पूर्ण इन्द्रियहरूको त्यो विषय हुन सक्दैन। किन भन्दा कर्मेन्द्रियहरूमा श्रेष्ठ मानव वाणी नै हो। अरू पनि छन् छन त, तर विशेष वाणी। त्यसपछि मनलाई लिँदा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुईटै आए। उभयात्मक मन। मन नभएसम्म कर्मेन्द्रियले पनि काम गर्न सक्दैनन् र मन नभएसम्म ज्ञानेन्द्रियले पनि काम गर्न सक्दैनन्। त्यसकारण मन के हो त? सम्पूर्ण इन्द्रियहरूको नेता हो, नायक हो। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। जुन संघमा समुदायमा नायक हुँदैनन् त्यो संघ समुदाय पनि विनष्ट हुन्छ, नष्ट भएर जान्छ। नायकको आवश्यकता हुन्छ। कुनै न कुनै व्यक्तिको नियन्त्रणमा नियन्त्रित भएको संघ संस्था नै व्यवस्थित रूपले अगाडि बढ्न सक्छ। नायक नभए पनि नष्ट हुन्छ। नश्यन्ति बहुनायकाः।
जहाँ धेरै नायकहरू छन्, त्यो धेरै नायकहरू भएको सङ्घ संस्था पनि व्यवस्थित हुन सक्दैन। त्यस्तै किसिमले हाम्रो पनि यो के हो, सङ्घ हो नि एउटा, यो शरीर के हो, सङ्घ हो, सङ्घ समुदाय। यी समुदायमा पनि धेरै सदस्यहरू छन्। यी सदस्यहरूको पनि एउटा के हुनुपर्छ, नायक हुनुपर्छ, नेता हुनुपर्छ। यी सम्पूर्ण इन्द्रियहरूको नेताको हो त मन हो। जहिलेसम्म मन स्थित छैन भने तहिलेसम्म विषय पनि हुन्, इन्द्रियहरू पनि हुन्, इन्द्रियहरूको साथ विषयका साथ इन्द्रियको सम्बन्ध पनि होस्, तैपनि विषयको ज्ञान हुँदैन। वस्तु उपलब्ध हुँदा हुँदै पनि प्रत्यक्ष नहुनुमा अनेक प्रकारका कारणहरू छन्। वस्तु छ, उपलब्ध भएर पनि प्रत्यक्ष नहुनमा अनेक प्रकारका कारणहरू छन्। सांख्य दर्शनमा बताइएको छ, अति दूरात सामीप्यात इन्द्रियघातात मनोनवस्थानात् सौक्ष्म्यात् व्यवधानात् अभिभवात् समाना विहाराच्च। अति दूरात, जो पदार्थ अत्यंत दूर छ, टाढा छ, पदार्थ छ तर टाढा छ, तो टाढा भएको कारणले पनि वस्तुको प्रत्यक्ष हुन सक्दैन। जस्तो किसिमले मानौ कपालको रौँ नजदिकमा भयो भने त्यसलाई हामीले देख्न सकिन्छ, तर त्यही रौँ यहाँबाट टाढा छ भने त्यसलाई हामीले देख्न सकिँदैन। त्यो रौँ हुँदा हुँदै पनि त्यसको प्रत्यक्ष भएको छैन। प्रत्यक्ष नहुनमा कारण के त अति दूरात, अत्यन्त दूर हुनु, टाढा हुनु। अत्यन्त टाढा भयो भने पनि पदार्थको प्रत्यक्ष हुँदैन। सामीप्यात, जो अत्यन्त नजदिक छ त्यसको पनि प्रत्यक्ष हुँदैन। हामीले आफ्नो चेहरा मुख देख्नको लागि, आँखा नाक देख्नको लागि अन्य कुनै पदार्थको दर्पण आदिको सहारा लिनुपर्छ। दर्पणको सहारा लिए पनि मुख देखिँदैन, मुखको प्रतिबिम्ब देखिन्छ। दर्पणमा देखिएको जो मुख हो त्यो ग्रीवस्थ होइन, दर्पणस्थ जो मुख हो त्यो के हो, प्रतिबिम्ब हो। बिम्बलाई हामीले साक्षात्कार गर्न सकिँदैन। किन? त्यो छैन, त्यो भएर छ, भएर पनि त्यो के छ, अत्यन्त नजदिक छ। सामीप्यात, जो अत्यन्त नजदिकमा हुन्छ त्यो पदार्थलाई पनि देख्न सकिँदैन, जो अत्यन्त टाढा हुन्छ त्यसलाई पनि देख्न सकिँदैन। अति दूरात सामीप्यात इन्द्रियघातात, विषय छ, रूप छ, तर हाम्रो आँखाले देख्न सकिँदैन। आँखाको देख्ने शक्ति नष्ट भयो, मोतियाबिन्दु भयो। कानको सुन्ने शक्ति नष्ट भयो, श्रोत्रेन्द्रिय बधिर भयो। घ्राणेन्द्रियको सुन्ने शक्ति नष्ट भयो, गन्ध छ, गन्ध हुँदा हुँदै, शब्द हुँदा हुँदै, रूप हुँदा हुँदै पनि इन्द्रियहरूको देख्ने सुन्ने सुघ्ने शक्ति नष्ट भयो भने इन्द्रियहरूद्वारा विषयको प्रत्यक्ष हुन सक्दैन। तो इन्द्रिय घातात, घात भनेको नष्ट भयो, इन्द्रियको शक्ति सामर्थ्य नष्ट भयो भने पनि विषय उपलब्ध हुँदा हुँदै पनि विषयको प्रत्यक्ष हुन सक्दैन। अति दूरात सामीप्यात इन्द्रिय घातात मनोनवस्थानात्, मन हाम्रो स्थितिमा छैन। अरू इन्द्रियहरू पनि छन्, विषय पनि उपलब्ध छ, तर मन ठिक छैन। मन ठिक छैन भने पनि वस्तु उपलब्ध हुँदा हुँदै पनि वस्तुको प्रत्यक्ष हुन सक्दैन। यो त झन् सबैको लागि प्रयोग भइरहेको कुरा हो। अरू इन्द्रियहरू त्यति हुँदैनन्, तर मन त के हुनु पर्यो, स्थित हुनु पर्यो। त्यसपछि गएर बल्ल कुनै पनि विषयको अनुभव हुन सक्छ। आँखाको मात्रै देख्ने शक्ति नष्ट भयो भने कानले नाकले त आफ्नो आफ्नो काम गर्न सक्छ, तर मन नष्ट भयो भने, मनोनवस्थिति भयो भने कुनै पनि इन्द्रियहरूले कुनै पनि विषयको प्रत्यक्ष गर्न सक्दैनन्। तो मनोनवस्थानात् अतिदूरात् सामीप्यात् इन्द्रियघातात मनोनवस्थानात्, चारवटा हेतु है। सौक्ष्म्यात्, जो वस्तु अत्यन्त सूक्ष्म हुन्छ, सूक्ष्म वस्तु पनि वस्तु छ, तर सूक्ष्म भएको कारणले त्यो वस्तुको प्रत्यक्ष हुन सक्दैन।
जस्तो किसिमले मानौँ परमाणु परमाणु छ, यदि परमाणु नभए द्वैणुक हुँदैन, द्वैणुक नभए त्रसरेणु हुँदैन, त्रसरेणु नभए चतुरेणु हुँदैन, चतुरेणु नभए पृथ्वीको सृष्टि हुँदैन। परमाणु छ तर परमाणु देखिँदैन। अब जो वस्तु देखिँदैन त्यो वस्तु छैन भन्न पनि सकिँदैन। नास्तिक व्यक्तिहरूले तर्क गर्न सक्छन्, यदि स्यात् तर्हि उपलभ्येत, यदि वस्तु हुन्थ्यो भने वस्तु देखिन्थ्यो। नोपलभ्यते अतः नास्ति, वस्तु उपलब्ध भएको छैन त्यसकारण छैन। त्यो नास्तिकहरूले तर्क गर्न सक्छन्, यदि वस्तु हुन्थ्यो भने देखिन्थ्यो, उपलब्ध हुन्थ्यो। वस्तुको उपलब्धि भएको छैन तसर्थ वस्तु छैन, यो त भन्न सकिँदैन नि। जो वस्तु देखिँदैन, अनुभवमा आएको छैन, त्यो वस्तु छैन भन्न त सकिँदैन। हाम्रो अनुभवमा नआए अरूको अनुभवमा आउँछ, अरूको अनुभव अरूको अनुभवमा आउँछ। त्यो व्यक्तिलाई उल्टो प्रश्न सोध्नुपर्छ, तिम्रो पिताजी हुनुहुन्छ कि हुनुहुन्न? ठिक छ, पिताजीलाई देखिहाल्छ, हजुरबा हुनुहुन्छ कि हुनुहुन्न? अनि हजुरबाको पिताजी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्ने हो भने त ठिक छ, हजुरबासम्मलाई देख्यो होला, त्यहाँभन्दा अगाडि त देखिया छैन। त नदेखेको भए के हजुरबाको बुवा हुनुहुन्थेन? त हजुरबाको बुवा नभएको भए हजुरबा कसरी आउनुभयो? हजुरबा नभएको बुवा कसरी आउनुभयो? बुवा नभएको तिमी कसरी आयौ त तिमी पनि नहुनु पर्ने। त्यस्तै किसिमले ईश्वरको बारेमा पनि चर्चा हुन सक्छ। यदि ईश्वर छ भने ईश्वरको दर्शन हुनुपर्ने, ईश्वरको दर्शन हुँदैन अत ईश्वर छैन भनेर नास्तिकहरूले तर्क गर्न सक्छन्। त्यो कुरो होइन, हुँदाहुँदै पनि सूक्ष्म भएको हुनाले त्यो तत्त्वको हामीहरूलाई साक्षात्कार हुँदैन। र वस्तु उपलब्ध हुँदाहुँदै पनि अनुभूति नहुनमा, प्रत्यक्ष नहुनुमा कारण के छ? एउटा सूक्ष्म पनि छ। तर त्यो ईश्वर तत्त्व, परमात्मा तत्त्व कस्तो छ? सूक्ष्म पनि छ अनि व्यापक पनि छ। अणुरणीयान महतो महीयान, त्यो अणुभन्दा पनि अणु छ र महानभन्दा पनि महान छ। अर्थात् त्योभन्दा सानो पनि कुनै छैन र त्योभन्दा ठुलो पनि कुनै छैन। किनभने सानो यस कारणले छ, त्यो सर्वत्र प्रविष्ट छ, उसको कहीँ पनि अभाव छैन। जहाँ पनि गएर जति पनि सानो पदार्थको भित्र गएर त्यसलाई हेरौँ त्यो सर्वत्र छ। अनि ठुलोभन्दा ठुलो पदार्थमा पनि सर्वत्र छ। आकाशवत् सर्वगतश्च नित्यम, आकाश समान त्यो सर्वत्र छ, नित्य छ, सर्वगत छ, उसको कहीँ पनि अभाव छैन। जति पनि छिटो दौडिने साधनलाई हामीलाई लिएर दौडौँ, साधनमा बसेर दौडौँ, जहाँ पुगे पनि आकाश हामीभन्दा पहिला उपलब्ध छ। उसलाई कहीँ जानु नै छैन, आउनु नै छैन, व्यापक छ। जस्तो किसिमले आकाश व्यापक छ त्यस्तै किसिमले त्यो परमात्मा पनि के छ? व्यापक छ। जो व्यापक हुन्छ त्यही सूक्ष्म हुन्छ। सूक्ष्मता व्यापिता ज्ञेये, जो पदार्थ सूक्ष्म हुन्छ त्यो व्यापक हुन्छ, जो व्यापक हुन्छ त्यही सूक्ष्म हुन्छ। त्यो परमात्मा व्यापक भएको हुनाले के छ? त्यो सूक्ष्म पनि छ, सर्वत्र छ, त्यसको कहीँ पनि अभाव छैन। जस्तो किसिमले दूधको एउटा कण बुँद कहीँ यस्तो अवशिष्ट छैन जसमा घिउ नहोस्। दूधको कण कणमा घिउ प्रविष्ट छ, काष्ठको कण कणमा अग्नि प्रविष्ट छ। त्यस्तै किसिमले संसारमा जति पनि पदार्थहरू देखिन्छन् सम्पूर्ण पदार्थमा के छ? परमात्मा प्रविष्ट छ। त्यही परमात्माको माध्यमले नै यो जगत स्थिर छ, स्थित छ। किन भन्दा परमात्मा अधिष्ठान हो। अधिष्ठान नभएसम्म अध्यस्त कहीँ पनि रहन सक्दैन। अधिष्ठान सत्ता अतिरिक्त सत्ता नतिरिक्तत्व, अर्थात् अधिष्ठानको सत्तादेखि अतिरिक्त सत्ता अध्यस्तको हुँदैन। रस्सीमा देखिएको साँप रस्सीदेखि अतिरिक्त होइन। तो रस्सी नभए त्यहाँ साँप नै देखिँदैन। तो साँप के हो त? रस्सी, रस्सीमा साँप छ। रस्सीमा पनि होइन, वेदान्त सिद्धान्तमा जानियो भने त कहाँ छ साँप? कहाँ छ? रज्जुवच्छिन्न चैतन्यमा। रज्जुमा साँप छैन। साँप छ कहाँ? रज्जुवच्छिन्न चैतन्यमा साँप छ, सर्प छ। किन भन्दा अधिष्ठान हो चैतन्य, रस्सी अधिष्ठान होइन। चैतन्य व्यापक छ, सर्वत्र छ।
त्यो सम्पूर्ण चैतन्यमा हामीले कुनै पनि पदार्थलाई आरोपित गर्न सक्दैनौँ र सर्पलाई हामीले कहाँ आरोपित गर्यौँ? रस्सीमा, अर्थात् रस्सीले अवच्छिन्न भएको, सीमित भएको, परिच्छिन्न भएको चैतन्यमा। तो रज्जुवच्छिन्न चैतन्यमा सर्प के छ? अध्यस्त छ। त्यस्तै किसिमले यो चैतन्यमा सम्पूर्ण जगत के छ? अध्यस्त छ। त्यो चैतन्य नभए जगत स्थित हुँदैन। यो जगतको आधारभूत अधिष्ठानभूत चैतन्यको हामीलाई अनुभव भएको छैन, ज्ञान भएको छैन भनेर छैन भन्न सकिँदैन। अनुभवमा किन आएको छैन? किनकि त्यो सूक्ष्म छ, सौक्ष्म्यात्, अतिदूरात्, सामीप्यात्, इन्द्रियघातात्, मनोनवस्थानात्, सौक्ष्म्यात्। छवटा भयो। अतिदूरात्, सामीप्यात्, इंद्रियघातात्, मनोनवस्थानात्, सौक्ष्म्यात्। पांचवटा है ना। तो अतिदूरात्, सामीप्यात्, इंद्रियघातात्, मनोनवस्थानात्, सौक्ष्म्यात्, व्यवधानात्। व्यवधान, व्यवधान भनेको ढाकिनु। जस्तो यो भित्तोदेखि दिवालदेखि पछि के छ हामीलाई थाहा छ, ढाकिएको छ नि। तो व्यवधान गर्यो, व्यवहित गर्यो भने पनि पदार्थ हुँदा हुँदै पनि देखिँदैन। त्यो पर्दादेखि अगाडि भित्र के छ भन्ने कुरो थाहा हुँदैन, व्यवधान भयो भने। तो पदार्थ त यहाँ छ, हुँदा हुँदै पनि त्यसलाई कुनै आवरणले आवृत गरिएको छ भने त्यो पदार्थको अनुभव हुन सक्दैन। जस्तो किसिमले यो दिवालले ढाकिएको, पर्दाले ढाकिएको पदार्थलाई देखिँदैन, त्यस्तै किसिमले जो आवरण शक्ति, मायाका दुईवटा शक्ति छन्, आवरण शक्ति अनि विक्षेप शक्ति। आवरण शक्तिले परमात्माको वास्तविक स्वरूपलाई के गरिदिन्छ? ढाकिदिन्छ। विक्षेप शक्तिले के गर्छ? अनेक प्रकारका पदार्थहरूको सृष्टि गर्छ। विक्षेप शक्तिर्लिङ्गादि ब्रह्माण्डान्तम जगत सृजेत। आवरण शक्तिले परमात्माको वास्तविक स्वरूपलाई ढाकिदिन्छ अनि विक्षेप शक्तिले के गर्छ? लिङ्ग शरीरदेखि भनेको कारण शरीरदेखि लिएर ब्रह्माण्ड पर्यन्त सम्पूर्णको सृष्टि गर्छ विक्षेप शक्तिले। जति पनि कार्यवर्गहरू छन्, सम्पूर्ण कार्यवर्गहरूको उत्पन्न गर्ने परमात्माको विक्षेप शक्ति। त्यही भएर माया भनिन्छ नि। माया, यसमा माया भनौँ, प्रकृति भनौँ, एउटै हो। मायाका शक्ति हुन् आवरण विक्षेप। तो माया भनेको के? या संस्कृतमा मा भनेको छैन, छैन, या भनेको जो। माया जो छैन त्यसलाई देखाउने, जो छ त्यसलाई छिपाउने, यसको नाम हो माया। माया, मा अर्थात नहीं, या मतलब जो छैन त्यसलाई देखाउने, जो छ त्यसलाई लुकाउने। यो कसको काम हो? मायाको काम हो। तो लुकाउने काम कसले गर्छ? आवरण शक्तिले। र नभएको चिजलाई देखाउने काम कसले गर्छ? विक्षेप शक्तिले। त्यसकारण त्यो मायाको आवरण शक्तिले परमात्माको स्वरूपलाई त आच्छादित गर्दैन, गर्न त सक्दैन। किन भन्दा परमात्मा व्यापक छ नि। तो ठुलो व्यापक पदार्थलाई ढाक्नको लागि त त्यो भन्दा ठुलो हुनु पर्यो। सानो पदार्थले ढाक्न सक्दैन। तर परमात्मालाई त्यो मायाको शक्तिले कसरी ढाक्छ त? ढाक्न सक्दैन। तर हामी अज्ञानीले के भन्छौँ? मायाको आवरण शक्तिले परमात्मालाई ढाक्यो भन्छौँ। जसरी सूर्यलाई बादलले ढाक्न सक्दैन। बादलले के गर्छ? हाम्रो दृष्टिलाई ढाकिदिन्छ। हाम्रो दृष्टिलाई ढाकेपछि हामीहरूलाई सूर्यको दर्शन हुँदैन र के भन्छौँ? बादलले सूर्यलाई ढाकिदियो भन्छ। त्यस्तै किसिमले अज्ञानी व्यक्तिले के भन्छ? मायाको आवरण शक्तिले परमात्मालाई ढाक्यो, त्यसकारण परमात्माको स्वरूपबाट हामीहरू वञ्चित भयौँ। घनच्छन्न दृष्टिरि घनच्छन्न मर्कः यथा मन्यते निष्प्रभम चाति मूढ तथा बद्धवद भाति यो मूढ दृष्टेः सनित्योपलब्धि स्वरूपो हमात्मा। घनच्छन्न दृष्टि, घन भनेको बादल। त्यो बादलले हाम्रो दृष्टिलाई के गरिदिएको छ? ढाकिदिएको छ। घनच्छन्न दृष्टि, घनच्छन्न मार्कम यथा मन्यते निष्प्रभम चाति मूढ। जो निष्प्रभ हो, प्रभाद्वारा रहित,
प्रकाशद्वारा रहित भएको अति मूढ व्यक्ति, अज्ञानी व्यक्ति, त्यो अज्ञानी व्यक्तिले के भन्छ? बादलले सूर्यलाई ढाक्यो। तथा बद्धबद्ध भाति, यो मूढ दृष्टि, हामीहरू मूढ दृष्टिमा, हामीहरूको मूढ व्यक्तिहरूको दृष्टिमा हामीहरूलाई के लाग्छ? बद्धबद्ध भाति, बद्धबद्ध भनेको छ, बद्ध भनेको जस्तै, सादृश्य, बद्ध झैँ, बाँधिए झैँ हामीलाई प्रतीत भएको छ, तर हामीहरू बाँधिएका छैन। बन्धन त काल्पनिक हो नि, बन्धन के हो? काल्पनिक हो, वास्तविक बन्धन छँदै छैन। तर हामीहरूले वास्तविक त्यसलाई कल्पना गरेर म यो बन्धनमा छु, मैले नगरेसम्म केही पनि कार्य सम्पन्न हुन सक्दैन, म नभएसम्म त सबै व्यक्तिहरू भोकै मर्छन् भनेर व्यक्तिले के गर्छ? आफूलाई बन्धनमा राखिरहेको छ। बिरामी भएर बिस्तारामा पर्यो, सुतिरहेको छ, अब गर्ने केही उपाय छैन। बिस्तारामा पर्यो भने व्यक्तिका 2-3 चिजहरू बढ्छन् अरे। के बढ्छन्? चिन्ता पनि बढ्छ, बोली पनि बढ्छ, पेट पनि बढ्छ, हुन्छ नि। बिस्तारामा परिरह्यो भने के हुन्छ? बोली बढ्छ। के भन्छ? ए हामीहरूले त यस्तो दिनमा यस्तो काम गर्थ्यौँ, मैले यति गर्थेँ, तिमीहरूले केही गर्दैनौ, बसिरहेका छौ, कसरी तिमीहरूको जीवन चल्छ भनेर बोली बढ्यो। अनि त्यसपछि उसले चिन्ता गर्छ, चिन्ता पनि बढ्छ। अब के गर्छन् त यिनीहरू, कसरी खान्छन्? हामीहरूले यति परिश्रम गरेर गर्थ्यौँ बिहानदेखि लिएर बेलुकीसम्म, तर हामीहरूको त्यति गरेर बल्ल व्यवहार चल्यो, यिनीहरूले केही गर्दैन, कसरी चल्ला नि यिनीहरू भन्ने कुरोमा चिन्ता बढ्छ। भोक लाग्छ, खायो, खाएपछि हजम हुँदैन, हजम भएन भने, पाचन भएन भने पेट बढ्छ। चिन्ता पनि बाढिनी, पेट ढाडिनी, बोली बाढिनी, यी अनेक प्रकारका चिन्ताहरू व्यक्ति विस्तारमा पर्यो भने हुन्छ। अनि अर्को कुरो, कसैले भनेको कुरो पचाउन सकेन भने नि, व्यक्तिले पचाउन सकेन भने चुगली बढ्छ अरे। कसैले भनेको कुरो पचाउन सकेर कसैलाई नभन्नु है, यो तपाईँलाई मात्र भनेको छु मैले, यो गोपनीय कुरो भनेर कसैले भन्यो भने त्यो व्यक्तिले के भन्छ? कसलाई भनौँ हुन्छ त्यसलाई, अनि गएर भनिहाल्छ। त बोली पचाउन सकेन भने चुगली बढ्छ, भोजन पचाउन सकेन भने पेट बढ्छ। त्यसकारण व्यक्ति विस्तारमा भयो भने के हुन्छ? चिन्ता पनि बढ्छ, पेट पनि बढ्छ, बाढी पनि बाढिन्छन्, धेरै प्रकारका चिजहरू हुन्छन्। विस्तारमा छ, तर के भन्छन् व्यक्तिहरूले? अब हजुरले जति गर्न सक्नुहुन्थ्यो गर्नुभयो, अब हजुरको समय पुरा भयो, गरेर पनि यो कहिले समाप्त हुँदैन। के गर्नुहोस्? केवल परमात्माको चिन्तन गर्नुहोस्, भगवानको नाम लिनुहोस्। भगवानको नाम लिनुभन्दा अतिरिक्त अब हजुरको कुनै पनि उपाय छैन भन्दा व्यक्तिले के भन्छ? नातिनीको बिहा भए, नातिनीको विवाह भइसकेपछि त मेरो पुरै कर्तव्य पुरा हुन्थ्यो, त्यसपछि म बसेर केवल माला जप्थेँ, भगवानको नाम लिन्थेँ भन्छ। तर घरका छोराबुहारीहरूले के सोचेका हुन्छन्? अब यी बुढा बिस्तारामा परेका छन्, न छोरीको बिहा गर्न सुरु गऱ्यौँ भने केही कुरो चलायो भने बिचमै गइहाल्यो भने गडबड पाउने हो कि, न यता नउता हुन्छ। त्यसकारण यिनी पहिला जाउन्, त्यसपछि बल्ल हामीले के गरौँला? छोरीको विवाह गर्ने कार्यक्रम बनाउला, सोचौला भन्छन्। तर बुढालाई बिस्तारामा बसी के चिन्ता छ? नातिनीको विवाह भयोस्, नातिनीको विवाह भयो भने अनि बल्ल बसेर मैले भगवानको मन्त्र जप गर्छु। त्यो स्थिति आउँछ। त्यो विस्तारमा परिसकेपछि गर्न सकिँदैन, नगरे पनि हामीले के हुन्छ त? गरौँ, मैले यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने भएको हुनाले चिन्ता मात्र व्यक्तिलाई बढ्छ र त्यसले आफ्नो स्वरूपलाई के गरिरहेको हुन्छ? थाकिरहेको हुन्छ। यी के हो त भन्दा मायाको काम हो। के मायाको काम हो? यस्तो किसिमले हामीलाई फसाइरहेको छ, बाँधिरहेको छ कि त्यो बन्धन पनि के हुन्छ? मिठो लाग्छ। त्यो बन्धन अत्यन्त मिठो लाग्छ। एकजना व्यक्ति कुनै विभागबाट सेवानिवृत्त भएका थिए। उनी भगवानको भजन गर्न भनेर ऋषिकेशमा गएर बसेछन्। ऋषिकेशमा गएर बसे, आफ्नो स्वाध्याय गर्न थाले, प्रवचनहरू जहाँ हुन्थ्यो त्यहाँ जान थाले। त्यसपछि उनका 2वटा छोरा थिए, उनीहरू कुनै न कुनै विभागमा कार्यरत थिए। भइसकेपछि उनीहरूले पिताजीलाई कहिलेकाहीँ सोध्ने गर्थे, हजुरको स्वाध्याय चलिरहेको होला, तपस्या चलिरहेको होला, कस्तो छ, के छ, स्वास्थ्य ठिक छ?
भन्ने कुरो सोधिरहन्थे। एकपटक गर्मीको समयमा उनीहरूले के गरे भने छोराहरूले निर्णय गरे कि गर्मीको समयमा हामीहरूको पनि छुट्टी हुन्छ, त्यसकारण कहीँ घुम्न जाउँला भन्ने एउटा छोराको परिवारले निर्णय गरे। अर्को छोराको परिवारले यो निर्णय गर्यो कि गर्मीको समयमा अब 1-1.5 महिना छुट्टी छ, अब पिताजी पनि उहाँ हुनुहुन्छ, पिताजीलाई बोलाउनु पर्यो अनि त्यसपछि घरको केही काम गर्नु छ, निर्माणका कामहरू छन्, ती कामहरूलाई पनि पिताजीलाई ल्याएर गराउनु पर्यो भन्ने सोचेर उनीहरूले चिठी लेखे पिताजीलाई। एउटा छोराले चिठी लेख्यो, पिताजी हामीहरूको गर्मीको छुट्टीमा अमुक अमुक ठाउँमा घुम्न जाने कार्यक्रम बनेको छ, हजुर यदि घरमा आएर बस्दिनुहुन्थ्यो भने हामीहरूले उता जाने अवसर पाउँथ्यौँ भनेर एउटा छोराले चिठी लेख्यो। अर्को छोराले के चिठी लेखे, गर्मीको छुट्टी पनि हुँदैछ, 1-1.5 महिनाको घरमा केही कोठाहरू बढाउनु पर्ने छ, अब परिवार बढ्यौँ, 1-2टा कोठा पनि बढाउनु पर्ने छ, हजुर यदि घरमा आएर बस्दिनु भयो, मिस्त्रीहरूले त त्यस्तै गर्छन् लापरवाही, हजुरले बसेर हेरिदिनु भयो भने हाम्रो घरको काम राम्रोसँग हुन्थ्यो भनेर चिठी लेखे। चिठी लेखेपछि ती व्यक्तिले के भने, यस्तो यस्तो चिठी आएको छ, म स्वाध्याय गर्न भनेर तपस्या गर्न भनेर सबै छोडेर आएर बसेँ, के गरौँ भनेर उहाँले प्रश्न गर्नुभयो। प्रश्न गर्दाखेरि अनि त्यो कुरो बुझिसकेपछि के भने मैले उहाँलाई भन्दा, हेर्नुहोस् त हजुरहरूको छोराले के गरेछन्, एउटाले त हजुरलाई चौकीदार बनाउने भयो, एउटाले के बनाउने भयो, चौकीदार बनाउने भयो, घरको देखभाली गर्नको लागि हामीहरू सबै घुम्न जान्छौँ, हजुर आएर घर कुर्दिनुहोस् भन्यो। अर्को छोरोले हजुरलाई ठेकेदार बनायो, एउटाले चौकीदार बनायो, अर्कोले ठेकेदार बनायो कि हामीहरू घुम्न जाँदैछौँ, घरको पनि निर्माण हुँदैछ, हजुर पहिलेदेखि बनाइरहेको अनुभवी पनि हुनुहुन्छ, आएर यो निर्माणको काम हेरिदिनुहोस् भने। अब हजुरले चौकीदारी ठेकेदारी त धेरै सालसम्म गरेर आउनुभयो नि, अब चौकीदारी ठेकेदारीको जिम्मा हजुरले नलिनुहोस्, उनीहरूले जे गर्छन् तिमीले जसरी हुन्छ गर, अहिले म यहाँ स्वाध्यायमा छु, जपमा छु, अनुष्ठानमा छु, यो अनुष्ठानमा मलाई आनन्द आइरहेको छ भनेर हजुरले केवल यो अनुष्ठानमा नै चित्त लगाउनुहोस्। हजुरले यदि कल्याण चाहनुहुन्छ भने, ठिक छ, परोपकार गर्न चाहनुहुन्छ भने जानुहोस्, परोपकार हेर्नुहोस्, परोपकारको क्षेत्रमा परोपकार हो त परोपकार पनि दया पनि जतिसम्म गर्ने हो त्यतिसम्म गर्नुपर्छ। अधिक गर्न थाल्यो भने त्यो दयाबाट हामीहरू फसिन्छ। जस्तो किसिमले जड भरतको दृष्टान्त हजुरलाई थाहा नै छ। जड भरतको यति नै कर्तव्य थियो कि मृगको बच्चा नदीमा खस्यो भने त्यसलाई उद्धार गरिदिनु, ल्याएर तटमा राखिदिएको भए उहाँको कर्तव्य पुरा हुन्थ्यो। तर उहाँले के गर्नुभयो, उठाएर कुटियामा लैजानुभयो, नरम नरम कलिलो कलिलो घाँस खोजेर खुवाउन थाल्नुभयो। उसले त यही मेरा बा, यही मेरा आमा भन्न थाल्यो, काखमा आएर बस्न थाल्यो, जप गर्ने बेला पनि आएर माला थुक्न थाल्यो। त्यो गर्दा गर्दै के भयो त भन्दा जड भरतजी त्यही हिरणको मुखमा फस्नु र अन्तिममा गएर फेरि के गर्नुभयो, अन्त्य यामती सागती, हिरणका झुन्ड आए जङ्गलमा। झुन्ड आइसकेपछि हिरणको बच्चाले के देख्यो, आफ्ना सजातीय व्यक्तिहरूलाई देख्यो। सजातीय प्राणीलाई देखेपछि म त यो समुदायको पो हुँ त, यहाँ कहाँ बसेको म भनेर उसले त हेर्नु त चट्ट छोडेर हिँड्यो। तर जड भरतजी त्यसैको चिन्तामा चिन्ता गर्दा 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 मर्नुभयो। अन्तिममा गएर के हुनु पर्यो, हिरण भएर आउनु पर्यो। त्यही दृष्टान्त दिएर मैले उहाँलाई सम्झाएँ। त्यसपछि उहाँले के भन्नुभयो, ठिक छ मैले उनीहरूलाई सम्झाउँछु तर जान्न भनेर उहाँले निर्णय गरेर बस्नुभयो। यदि हामीले दृढ निश्चय मोहमा फस्यौँ भने त गयो नि, अब घर कुर्न बस्यो, घर बनाउन बस्यो, अनि त्यो सारा छोडेर हिँडेको व्यक्ति फेरि गएर फस्यो। त्यसकारण यो आवरण शक्ति, मायाको आवरण शक्तिले हामीलाई पनि के गरिदिन्छ, वास्तविक जो कर्तव्य हो, हाम्रो जो मुख्य मार्ग हो, त्यो मुख्य मार्गबाट वञ्चित गराएर गौण मार्गमा हामीलाई प्रेरित गरिदिन्छ। त्यो गौण मार्ग नै हामीलाई के लाग्छ, यही वास्तविक मुख्य हो। मेरै छोरा हुन्, मेरै बुहारी हुन्, मेरा नाति नातिना हुन्, मैले यिनीहरूको कल्याण नगरे उद्धार नगरे कसले गर्छ त भन्ने बनाइदिन्छ त्यसले। र छोरा नाति कहिले गाउने हेर्नु त, उहाँले गरे नि गर्नु, उहाँको नोकरी लाग्यो, उनीहरू काम गर्ने भए, समर्थ भएपछि छोडेर गएको। यदि असमर्थ हुँदै बेसहारामा छोडेर गएको भए दोष लाग्थ्यो, र समर्थ भएर छोडेर गइसकेपछि उहाँलाई दोष लाग्दैन। त्यसकारण यो माया शक्तिले आवृत्त गर्यो भने पनि के हुन्छ, वास्तविकतालाई जान्न सकिँदैन। त्यो व्यवधान, जहाँ व्यवधान हुन्छ त्यहाँ पनि वस्तु हुँदाहुँदै पनि वस्तुको प्रत्यक्ष हुँदैन। अतिदूरात् सामीप्यात् इन्द्रियघातात् मनोनवस्थानात् सौक्ष्म्यात् व्यवधानात्
अब अन्तिम छ सातवां समानाभिहारात, जहाँ समानता छ। जस्तो किसिमले मानौ कोही चोर व्यक्ति चोरी गर्यो, चोरी गरेपछि भाग्छ नि, कतातिर भाग्छ भन्नु त? जहाँ भिड छ त्यतै भाग्छ। चोर गर्यो भने त्यो चोरी गरेपछि चोर कता भाग्छ? जता भिड छ त्यतै भाग्छ। त भिडमा त ऊ जस्तै छन् नि त, सबै मान्छे छन्, उता पनि मान्छे छन्, ऊ पनि मान्छे नै हो। त्यो समुदाय गयो भने ऊ लुक्न सक्छ। अनि भिडमा गएर के भन्छ? चोर आयो चोर आयो चोर आयो भन्छ, उसले पनि भन्छ चोर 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 चला पकड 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 भन्छ, ऊ पनि दौडिन्छ। त्यो भयो भने चोरलाई पक्रिन अरूलाई गाह्रो पर्छ। तो समानाभिहारात, जस्तो किसिमले एक बाल्टी पानी छ, एक बाल्टी पानीमा पुरै भरिएको छैन, अलिकति कमी छ, त्यहाँ कुनै व्यक्तिले ल्याएर एक गिलास पानी राखिदियो, पानी राख्यो कि माथि। अब बाल्टीमा पानी राखेको व्यक्तिले देख्यो, देखिसि उसले के भन्छ? तिमीले राखेको यो गिलासको पानी यो निकाल, तिम्रो पानी मलाई चाहिँदैन, यहाँ मेरो पानी जो थियो थियो, तिमीले जो अहिले राखेको गिलासको पानी त्यो पानी निकाल भने त्यो व्यक्तिले निकाल्न सक्छ। पानीमा जानुहोस्, चामलमा जानुहोस्, तिलमा जानुहोस्, कुनै पनि चिजहरू ल्याएर मिसाइदियो भने त्यतिको मापमा त निकालेर दिन सकिन्छ र त्यही निकालेर दिन सकिँदैन। तो समानाभिहारात, व्यक्ति समान भयो भने पनि, पदार्थ समान भयो भने पनि सान्निध्यमा हुँदा हुँदै पनि वस्तु प्रत्यक्ष हुन सक्दैन। तो वस्तुको अप्रत्यक्षको लागि यिनीहरू के हुन्? 7 प्रकारका कारणहरू, हेतुहरू। अत्यन्त टाढा भए पनि वस्तु देखिँदैन, अत्यन्त नजदिक भए पनि वस्तु देखिँदैन, अनि इन्द्रिय नष्ट भए तापनि वस्तु देखिँदैन, जुन वस्तुलाई देख्ने हो इन्द्रियले। तो अतिदूरात सामीप्यात इन्द्रिय घातात मनोनवस्थानात, मन स्थित छैन भने पनि देखिँदैन, वस्तु सूक्ष्म छ भने पनि देखिँदैन, र व्यवधान भएको छ, व्यवहित भएको छ भने पनि देखिँदैन। त्यसपछि समानाभिहारात, समान स्थ भने पनि त्यसलाई भेद गर्नलाई मुस्किल हुन्छ। यी सारा हेतुहरूको मध्येमा अब यहाँ आत्मतत्त्वलाई हामीले साक्षात्कार गर्नु छ। यो आत्मतत्त्व साक्षात्कार किन हुँदैन त? के कारण छ यहाँ? अब कुनै दृष्टिमा टाढा छ भन्न पनि सकिन्छ, कुनै दृष्टिमा नजदिक छ भन्न पनि सकिन्छ। अब उपनिषदहरूमा दुईटै बताइएको छ, तद्दूरे तदवन्तिके, तद्दूरे तद अवन्तिके, त्यो टाढा पनि छ नजदिक पनि छ। जसले त्यो परमात्मा तत्त्वलाई साक्षात्कार गर्ने प्रयास गर्दैन, जसको अन्तःकरण संस्कृत छैन, कुसंस्कृत छ, त्यसको लागि त्यो के छ? टाढा छ, दूरे। जसले त्यो परमात्मालाई साक्षात्कार गर्न प्रयास गरेको छ, यतए यत्नशील छ, जसको अन्तःकरण संस्कृत छ, त्यो व्यक्तिको लागि अन्तिके, नजदिक छ। त्यो परमात्मामा तजे तदे जति तन्नै जति, त्यसमा क्रिया पनि हुन्छ, क्रिया हुँदैन पनि। त्यो विचित्र छ नि यो त, क्रिया हुन्छ पनि त्यसमा, हुँदैन पनि। अब हुन्छ कसरी, हुँदैन कसरी? व्यापकताको दृष्टिले हामीहरूले देख्ने हो भने त्यसमा क्रिया हुँदैन। क्रिया त जो व्याप्य पदार्थ हुन्छ, यहाँ छ वहाँ छैन भने हिँडेर वहाँ जान्छ, वहाँ छ यहाँ छैन भने वहाँबाट यहाँ आउँछ, त क्रिया भयो। त्यो परमात्मा तत्त्व के छ? व्यापक छ। तो व्यापक भएपछि मानुस् त्यो आकाश कहाँबाट कहाँ जाने, कहाँ आउने। त्यस्तै किसिमले आकाशबाट जो परमात्मा हो त्यो कहाँबाट कहाँ आउने र कहाँबाट कहाँ जाने, क्रिया हुँदैन। त्यही परमात्मालाई हामीले औपाधिक रूपमा हेर्यौं, परिच्छिन्न रूपमा हेर्यौं भने त्यसमा क्रिया हुन्छ। परिच्छिन्न रूपमा त्यही परमात्मालाई देख्यौं भने उपाधिक रूपमा त्यसमा क्रिया हुन्छ, निरुपाधिक रूपमा देख्यौं भने त्यसलाई क्रिया हुँदैन। तो औपाधिक परमात्मालाई त हामीले प्रतिपादन गर्न सकिन्छ। उपाधिले विशिष्ट जो परमात्मा हो, घटाकाशको मठाकाशको ज्ञान हामीलाई हुन्छ, तर महाकाशको ज्ञान हुन सक्दैन। त्यस्तै किसिमले अन्तःकरण अवच्छिन्न चैतन्यको जीवको त हामीलाई अनुभव हुन सक्छ, तर त्यो अपरिच्छिन्न असीमित जो जीव अथवा चैतन्य हो त्यो चैतन्यको बोध हुनलाई त कठिन हुन्छ। त्यसकारण
कुनै पनि शब्दद्वारा कुनै पनि प्रमाणद्वारा त्यो तत्त्वलाई प्रतिपादन गर्न सकिँदैन। तसर्थ के भन्नुभयो? अवाच्य। अवाच्य एव वेदार्थ। वेदको जो अर्थ हो, वेदमा प्रतिपादित जो तत्त्व हो त्यो के छ त भन्दा अवाच्य छ। अवाच्य छ भने कसै गरी पनि कुनै पनि प्रकारद्वारा त्यसलाई जान्न सकिँदैन त भन्दा अभिधावृत्तिद्वारा त त्यसलाई जान्न सकिँदैन, तर लक्षणावृत्तिद्वारा त्यसलाई बोध गर्न सकिन्छ। दुई प्रकारका वृत्तिहरू छन्, अभिधावृत्ति र लक्षणावृत्ति। अभिधावृत्ति भनेको, अभिधान भनेको कथन, बोल्नु, बोलेर त्यसलाई व्यक्त गर्न सकिँदैन। लक्षणद्वारा त्यसलाई जान्न सकिन्छ। लक्षणावृत्ति। अब ती लक्षणहरू कति छन्, कति प्रकारका छन्, के हुन्? जहत लक्षण, अजहत लक्षण, जहत अजहत लक्षण, त्यसैलाई वेदान्तमा भागत्याग लक्षण भनिन्छ। जस्तो किसिमले मानौं सिधै सिधै जुन व्यक्तिलाई हामीले प्रतिपादन गर्न सकिँदैन, तत्त्वको स्पष्ट रूपले बताउन सकिँदैन, त्यो तत्त्वलाई के गर्ने त भन्दा लक्षणवृत्तिद्वारा बोध गर्ने। जस्तो गंगायाम घोष। कसैले सोध्यो हजुरको घर कहाँ हो? व्यक्तिले के भने? मेरो घर गंगामा हो। मेरो घर गंगामा हो। गंगामा हो मतलब व्यक्तिले भन्न के चाहेको हो? मेरो घर पवित्र स्थानमा हो, मेरो घर शीतल स्थानमा हो। गंगा तटमा वा त गंगामा भयो भने शीतलता पनि छ, पवित्रता पनि छ। त्यो दृष्टिले व्यक्तिले के भन्यो? मेरो घर गंगामा हो। गंगायाम घोष। घोष भनेको यस्तो पक्का घर होइन। घोष भनेको घाँस फुसले बनाएको झोपडी, जसलाई पर्णकुटी भनिन्छ। पर्णकुटी, घाँसले बनाएको घर। अब त्यो घाँसले बनाएको घर गंगा। गंगा भनेको के हो? जलप्रवाह। तो जलप्रवाह पनि कस्तो जलप्रवाह? भगीरथ रथ खातावच्छिन्न जलप्रवाह। गंगाजी कहाँबाट आइन्? स्वर्गबाट नि। सगर राजाका 60,000 छोराहरू कपिल मुनिको शापबाट भस्मसात भए। तिनीहरूलाई उद्धार गर्नको लागि के गर्ने त भन्ने उपायमा केवल स्वर्गबाट गंगाजी आइन् भने गंगाको जलस्पर्शबाट तिनीहरूको उद्धार हुन्छ भन्ने निर्णय भइसकेपछि भगीरथ राजा भन्दा पनि उनका पूर्वजहरूले धेरैले तपस्या गरे स्वर्गबाट गंगाजीलाई ल्याउनको लागि। तपस्या गर्दा गर्दा कति पुस्ता गए, अन्तिममा आएर भगीरथ राजा जहिले थिए, त्यो भगीरथ राजाको समयमा गंगाजी स्वर्गबाट आइन्। त्यही भगीरथ राजाले ल्याएको भएर भागीरथी। अब उहाँबाट स्वर्गबाट त आइन् गंगाजी। आइसकेपछि के भयो त भन्दा उनलाई लाग्यो पृथ्वीले मेरो शक्ति सहन गर्न सक्दिन, म यति माथिबाट वेगले गएँ भने पृथ्वी त तहस नहस हुन्छन्, अनि कहाँ गएर म हिँड्ने त भनेर उहाँबाट आएकी गंगाजी कहाँ बसिन्? भगवान शंकरको जटामा आएर बसिन्। त्यसैले जटाकटाह सम्भ्रम। जटाकटाह सम्भ्रम। कटाह भनेको कडाई, कटाह भनेको कडाई। जटा रूपी कडाईमा आएर गंगाजी के भइन्? लुटपुट भइन्। जटाकटाह सम्भ्रम। जटा रूपी कडाईमा आएर गंगाजी वहीँ भ्रमण गर्न थालिन्, यताउता वहीँ हराइन् उनी त। भगीरथ राजा त हेरेको हेरै भयो। मैले आफ्ना पूर्वजहरूको उद्धार गर्नको लागि भनेर यति घनघोर तपस्या गरेर गंगाजीलाई बोलाएँ। गंगाजी त बाबा शंकरको शिरमा नै हुँ मस्त भइन, के गर्ने त भन्दा फेरि भगवान शंकरलाई प्रसन्न गर्नु पर्यो। त भगवान शंकरलाई प्रसन्न गरेर अनि त्यसपछि उहाँबाट फेरि गंगाजी आइन्। पृथ्वीमा आएपछि गंगाजीले के भने? म कहाँ हिँडौँ? म त बस्न सक्दिनँ, मेरो त गति हो, स्थिति होइन, म कहाँ हिँडौँ, कुन बाटो जाउँ भन्दा भागीरथ राजाले आफ्नो रथ हिँडाउनु भयो। रथ हिँडाउनु भयो। त्यो रथको खाता भनेको चक्का, पहिया। त्यो चक्काले जहाँ खाल्टो बनायो नि, गड्ढा बनायो, खाल्टो बनायो, अब यहीबाट हिँड। भगीरथ रथ खातावच्छिन्न जलप्रवाह। भगीरथ राजाको रथ, त्यो रथको चक्काबाट बनेको खाल्टो, त्यो खाल्टामा सीमित भएर हिँड। त्यही प्रवाहलाई नै के भनिन्छ? गंगा भनिन्छ। त्यो भगीरथ रथ खातावच्छिन्न जलप्रवाह गंगा। सानो शब्दमा भन्दा जलप्रवाह। जलप्रवाह के हो? गंगा हो। जलप्रवाहमा त्यो घोष सम्भव हुन सक्दैन। व्यक्तिले त भन्यो गंगायाम घोष। अब हामीले के बुझ्नु पर्यो? गंगा समीपवर्ती तीरे घोष।
गङ्गाको समीपमा रहेको नजदिकमा रहेको तीर, त्यो तीरमा के छ घर छ भन्ने कुरो बुझ्नु। जस्तो किसिमले गङ्गायाम घोषमा हामीहरूले तीर बोध गर्छौँ, त्यस्तै किसिमले यहाँ पनि सिधै यो वेदार्थलाई सिधै त शब्दले त बताउन सकिँदैन, तर लक्षणद्वारा के गर्नु पर्यो, बोध गर्नु पर्यो। अब यो एउटा लक्षण, अर्को छ त्यो भागत्याग जो लक्षण हो, यहाँ भागत्याग लक्षणको नै काम आउँछ। जहत लक्षण भनेको, जहतको अर्थ हुन्छ त्याग गर्नु। जहत वाहक त्यागे धातु छ, त्यसको अर्थ हुन्छ त्याग गर्नु। अजहतको अर्थ हुन्छ त्याग नगर्नु। त्यो जहत लक्षणमा हेर्नुहोस्, गङ्गायाम घोषमा गङ्गाको अर्थ हो जलप्रवाह। जलप्रवाहलाई सम्पूर्णलाई छोडेर घोषको बोध कहाँ भयो, तटमा भयो, त्यो जहत भयो, त्याग गर्नु। अर्को छ अजहत लक्षण। अजहत लक्षण हो छत्रिणो यान्ति, जन्तीहरू कहीँ जाँदै थिए अरे, जन्त। त जन्त जाने बेलामा जन्तीहरूले के गर्छन्, छाता लिएर जान्छन्। छाता लिएर जान्छन्, छाता लिएर गयो भने घाममा पनि काम आउने भयो, पानीमा पनि काम आउने भयो। अनि वहाँ गइसक्यो भने पर्छन् नि जन्तीलाई। त्यो जन्ती पर्छने बेलामा कुनै कुनै बदमास पनि हुन्छन् मान्छेहरू। त्यो बदमासहरूले के गर्छन्, जहाँ बेहुलो छ नि बहर, त्यसलाई हेरेर ढुङ्गो माटोले हान्छन्। अक्षता हान्ने ठाउँमा ढुङ्गो माटो हान्छन्। त्यसलाई बचाउनको लागि व्यक्तिले के गर्छन्, छाता लगाएर त्यसलाई बचाउँछन्। त्यो हुन्छ। त्यही भएर उनीहरूले के गर्छन्, छाता लिएर हिँडेका हुन्छन्। अब एउटा व्यक्ति दीर्घसूत्री थियो। दीर्घसूत्री भनेको ढिला व्यक्ति, तयारी हुन एकदम बेर लगाउने कि। जन्ती हिँडिसक्यो, उसलाई पनि जन्त जानु थियो, घरको काम सकिँदै सकिएन, पछि हिँड्यो। हिँडिसकेपछि बिचमा गयो त बाटा 2-3वटा थियो, कताबाट जाने थाहा भएन। उताबाट एउटा व्यक्ति आउँदै थियो, उसले के सोध्यो, ए भाइ यो बताऊ त, यो बाटोबाट छातावाला गए कि गएनन्? छाता समातेका मान्छेहरू ए तिमी आएको बाटोबाट गए कि गएनन् भनेर सोध्छौ। अनि उताबाट आउने व्यक्तिले देखेको थियो जन्तीहरूलाई, उसले के भन्छ, गए गए। त्यसमा सबै छातावाला थिएनन्, कुनै छातावाला थिए, कुनै अछातावाला थिए, तर उसले के भन्यो, छातावाला गए भन्यो। यसलाई के भनिन्छ, छातावालाको परित्याग पनि भएन र नछातावालाको पनि बोध भयो। यसलाई भनिन्छ अजहत लक्षण। जो वास्तविक अर्थ हो त्यसलाई त्याग नगरिकन अन्य अर्थको पनि बोध हुनु, त्यसलाई भनिन्छ अजहत। अब आयो जहताजहत, त्यसलाई भनिन्छ भागत्याग लक्षण। जस्तो किसिमले तत्त्वमसीमा हजुरहरूले सुन्नुभएको होला, तत् त्वम असि। तत्को अर्थ हो सर्वज्ञत्व विशिष्ट चैतन्य, परमात्मा सर्वज्ञत्व विशिष्ट चैतन्य। त्वमको अर्थ हो अल्पज्ञत्व विशिष्ट चैतन्य, जीवात्मा। अब जीवात्मा र परमात्मामा के गर्नु छ, अभेद गर्नु छ। तत् त्वम असि, त्यो तिमी नै हौ। अब परमात्मा नै जीव हो, जीव नै परमात्मा हो भन्ने बोध अब कसरी हुन सक्छ त? एउटा छ सर्वज्ञत्व विशिष्ट चैतन्य, अर्को छ अल्पज्ञत्व विशिष्ट चैतन्य। अथवा त्यसैलाई भनिन्छ तत्को अर्थ हो परोक्षत्व विशिष्ट चैतन्य, त्वमको अर्थ हो अपरोक्षत्व विशिष्ट चैतन्य। तो सर्वज्ञत्व विशिष्ट चैतन्य हो परमात्मा, अल्पज्ञत्व विशिष्ट चैतन्य हो जीव। इनको अभेद कसरी हुन सक्छ? विरोधी अंशलाई परित्याग गर्ने, जो औपाधिक अंश हो त्यो अंशलाई परित्याग गरेर जो निरुपाधिक अंश हो त्यसलाई लिने। सर्वज्ञत्वलाई पनि छोड्दियौँ, अल्पज्ञत्वलाई पनि छोड्दियौँ, बच्यो के? चैतन्य। चैतन्य चैतन्य यो अभेद। व्यक्ति राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, मुख्यमन्त्री भयो, त्यो त उपाधि हो नि। त्यो प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्रीको त्यो उपाधिलाई छोडिदिनुहोस् त सामान्य व्यक्ति। जस्तो किसिमले त्यो जनता हो, त्यस्तै किसिमले यहाँ पनि सर्वज्ञत्व र अल्पज्ञत्वलाई परित्याग गर्ने हो भने बच्छ के? चैतन्य। घटाकाश र मठाकाश, घटाकाश र मठाकाश अलग अलग कहिलेसम्म हो? जहिलेसम्म हामीले घट रूपी र मठ रूपी उपाधिलाई लिन्छौँ तहिलेसम्म। घट रूपी उपाधिलाई परित्याग गरिदेऊ, मठ रूपी उपाधिलाई परित्याग गरिदेऊ भने त के बच्छ? आकाश। त्यस्तै किसिमले सर्वज्ञत्व विशिष्ट र अल्पज्ञत्व विशिष्टलाई परित्याग गर्यो भने बच्छ के? चैतन्य। जस्तो किसिमले भागत्याग लक्षणद्वारा यसलाई भनिन्छ शोधित तत्त्वम पदार्थ। जो चैतन्य के हो? शोधित, त्यसलाई शोधन गरेको। सुवर्णमा, सुनमा अनेक प्रकारका मलहरू हुन्छ।
त्यो मलहरूलाई निवारण गर्नको लागि अग्निमा राखेर त्यसलाई के गरिन्छ, तपाइन्छ। तपाएर मल निवृत्त गरिसकेपछि सुवर्ण के हुन्छ, शुद्ध हुन्छ। तर आभूषण बनाउनु पर्यो भने फेरि त्यहाँ केही मिलाउनु पर्छ। शुद्ध सुनको कहिले पनि आभूषण बन्दैन। तर सुनारले त नापेर जोखेर सुनकै भाउ लिन्छ, तर त्यहाँ पुरै सुन हुँदैन आभूषणमा। त्यही भएर त धनी हुन्छन् नि सुनारहरू। किन भन्दा उनीहरूले सुनको मूल्य, माटोलाई सुनको मूल्यमा लिन्छन्। केही मिलाएको छ त्यहाँ, मिलावट नमिलाएसम्म कहिल्यै पनि आभूषण बन्न सक्दैन। शुद्ध, हजुरहरूसँग शुद्ध सुन छ भने त्यसलाई इट बनाएर राख्न सक्नुहुन्छ, बिस्कुट बनाएर राख्न सक्नुहुन्छ, तर आभूषण बनाएर लगाउन सक्नुहुन्छ। त आभूषण बनाउनु पर्यो भने त्यसमा के हुनुपर्छ, मिलावटी हुनुपर्छ, केही मिलाएको हुनुपर्छ। त्यस्तै किसिमले यो शुद्ध चैतन्यलाई हामीहरूले पनि कहिल्यै पनि उपभोग गर्न सक्दैनौँ। यदि उपभोग गर्न पर्यो भने चैतन्यमा के हुनुपर्छ, मिलावट हुनुपर्छ। त्यही भएर त हामीहरूलाई पञ्चीकृत पञ्चमहाभूत उपयोगमा आउँछन् नि, अपञ्चीकृत पञ्चमहाभूत आउँदैनन्। त्यो अपञ्चीकृत पञ्चमहाभूत के हो, शुद्ध हो। त्यो शुद्ध हामी नै मलिन छौँ, त्यो शुद्धको कसरी उपभोग गर्ने हामीले? जो शुद्ध हुन्छ त्यो व्यक्तिले शुद्ध पदार्थको उपभोग गर्न सक्छ। तर देवताहरू दिव्य हुन्, तिनीहरूलाई दिव्य भोग मिल्छ। जो दिव्य हुन्छ, जस्तो प्रकारको व्यक्ति हुन्छ त्यस्तै प्रकारको उसलाई के मिल्छ, भोग्य पदार्थ मिल्छ। हिमालयमा रहनेवालाको अलग हुन्छ, पहाडमा रहनेवालाको अलग हुन्छ बस्ने व्यक्तिको, तराईमा बस्ने व्यक्तिको खानपान रहन सहन अलग हुन्छ। त्यस्तै किसिमले दिव्यलोकमा बस्ने व्यक्तिको भोग के हुन्छ, अलग हुन्छ। मर्त्यलोकमा बस्ने व्यक्तिको अलग हुन्छ, पाताल लोकमा बस्ने व्यक्तिको अलग हुन्छ। त्यस्तै किसिमले हामीहरू पनि पञ्चीकृत पञ्चमहाभूतद्वारा पञ्चीकृत भएर निर्माण भएको हुनाले पञ्चीकृत पञ्चमहाभूतको नै उपभोग गर्न सक्छौँ, शुद्धको गर्न सक्दैनौँ। त्यसकारण त्यो शुद्ध हो वेदार्थ, कुनै पनि शब्दद्वारा प्रतिपादित हुन सक्दैन। तर त्यो शुद्ध तत्त्वलाई लक्षणवृत्तिद्वारा बोध गर्ने, ज्ञान गर्ने, अनुभव गर्ने अवसर हामीहरूले पाएका छौँ। यो अवसरलाई छोड्यौँ भने फेरि के हुन्छ, फेरि चक्करमा पर्नु पर्यो। चक्कर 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 आउँछ अनि पल्टिन्छ। हाँ, चक्कर आयो के हुन्छ, पल्टिन्छ। अब पल्टिन्छ, कहाँ पल्टिन्छ, के हुन्छ, के थाहा? एउटा व्यक्ति अन्धो थियो, अन्धो व्यक्ति। त्यो अन्धो व्यक्तिले के इच्छा गर्यो, मानौ देशको कुनै एकदम दुर्गम स्थानमा त्यसले जन्म लियो। उसलाई इच्छा भयो कि म राजधानीमा गएर, राजदरबारमा गएर राजासँग मिलौँ। इच्छा जागृत भयो त्यसलाई। इच्छा सर्वतो बलियसी, सबैभन्दा बलवान त्यो इच्छा हो, अरू कुनै बलवान होइन। सबैभन्दा बलवान त्यो इच्छा। व्यक्तिले इच्छा गर्यो त बस, हाँ मैले यो पुरा गर्नु छ, कसैले केही पनि भनौँ, केही हेर्दैन उसले, इच्छा बलवान हो। त्यो अन्ध व्यक्तिले के सोच्यो, म राजधानीमा गएर, राजदरबारमा गएर राजालाई भेटौँ, आफ्ना केही पनि पीडाहरू छन्, जिज्ञासाहरू छन्, ती जिज्ञासालाई राखौँ भन्ने इच्छा गर्यो। अब इच्छा गरिसकेपछि त्यो अन्ध व्यक्तिले के गर्यो, पहिला गाविसमा गयो। गाविसमा गएर जो पनि व्यक्ति थिए गाउँमा तिनीहरूलाई भन्यो। त्यसपछि गएर जिल्लामा गयो, त्यसपछि अञ्चलमा गयो, प्रदेशमा गयो। त्यसो गर्दै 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 व्यक्ति परिश्रम गरेर राजधानीमा पुग्यो। राजधानीमा पुगेपछि उहाँ व्यक्तिले के गरे, त्यसलाई राजदरबारमा पुर्याए। राजदरबारमा पुर्याएर के गरे, त यो राजदरबार हो, अब त यहाँ आइपुगिस्, यहाँ गइस् भने तैँले के गर्छस्, राजाको दर्शन पाउँछस्, त जा भने उनले के गरे, त्यो राजदरबारको दिवालमा भित्तोमा लगाएर छोडिदिए। ल यहाँ समातेर जा, यसलाई नछोड्नु, समातिरहनु, ढोका एउटा मात्रै छ, यो नछोडिकन पुग्नु, जहाँ ढोका आउँछ त्यहाँबाट भित्र छिर्नु भनेर के गरे, त्यो अन्ध व्यक्तिलाई भनिदिए। देखा छैन उसले, हातले समात्दै समात्दै गयो। ठ्याक्क संयोग त्यहाँ ढोकामा पुग्ने बेलामा के भयो, मच्छर आयो। मच्छरले आएर त्यसलाई टोक्यो। अब हिँड्न उसले रोकेको छ, हिँडिरहेको छ, तर त्यो समातिरहेको हातलाई के गर्यो, त्यहाँबाट निकालेर मच्छर मारलाई यसो गर्यो, ढोका पार भइहाल्यो। त्यति बेलामा जहाँ ढोकाबाट छिर्नु थियो गयो। अब गएपछि त्यसले के गर्नु पर्यो, फेरि पुरै चक्कर लगायो। फेरि पुरै चक्कर, उसलाई त सोचे कति ठुलो छ भनेर चाहिँ घुमेको छ, कति ठुलो छ भनेर चाहिँ घुमेको छ, मैले ढोका पार गरिसकेँ भन्ने उसलाई थाहा छैन। फेरि त्यस्तै घुम्दै आयो, ठ्याक्क त्यहीँ पुग्ने बेलामा फेरि ठोकर लाग्यो। त्यता के भयो भनेर हेर्न थाल्यो।
अनि फेरि त्यो चक्कर, त्यो ढोका छोड्यो, फेरि चक्कर घुम्दै घुम्दै जाँदा फेरि के व्यवहार आयो, यसो गर्दा गर्दै गर्दा गर्दै त्यसको जीवन सारा त्यहीँ घुम्दा घुम्दै समाप्त भयो। तर त्यसले राजालाई गएर भेट्न सकेन। यो स्थिति केवल त अन्धाको होइन, यो स्थिति सबै हामीहरूको। कठोपनिषदमा आउँछ नि, अन्धे नैव नियमाना यथान्धा। अन्धो व्यक्तिले अर्को अन्धो व्यक्तिलाई समातेर रोड पार गराउँछु भनेर सुरु गर्यो भने के हुन्छ? धमधमाधम हुन्छ। त्यो पनि गयो, ऊ पनि गयो, आफू त गयो गयो, अर्कोलाई पनि लिएर जान्छ त्यसले। त्यस्तै किसिमले हामीहरूले पनि के गर्यौँ, त्यो परमात्मा राजस्थानीय जो परमात्मा हो, राजाको स्थानमा भएको त्यो परमात्मा हो, त्यो परमात्मालाई साक्षात्कार गर्ने इच्छा त गऱ्यौँ। इच्छा गरेपछि प्रयत्न पनि गऱ्यौँ, तर संयतेन्द्रिय भएनौँ। गीतामा आयो नि, श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। श्रद्धावान पनि भयो, राजालाई दर्शन गर्ने तत्पर पनि भयो, तर संयतेन्द्रिय भएन। गर्दै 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 जाने बेला कसैले केही लालच दियो, अनि त्यो लालचमा हामीहरू के गर्यौँ? फट्टै हिँड्यौँ। उपासना गर्ने उपासकहरूलाई, साधकहरूलाई पनि परमात्माले के गर्छ? परीक्षा गर्छ। परीक्षा गरेर त्यो उपासना गरेको बदलामा अलिकति सफलता दिन्छ, कुनै कुनै सिद्धिहरू दिन्छ। त्यो सिद्धिहरूको चक्करमा व्यक्ति के हुन्छ? आफ्नो मुख्य मार्गलाई छोडेर गौण मार्गमा लागिरहेको हुन्छ। अब जो व्यक्ति दृढ निश्चय गरेर मैले परमात्माको साक्षात्कार गर्नु छ भनेर लागिरहेको हुन्छ, उसले यी सफलताहरूको सिद्धिमा ऊ चक्करमा पर्दैन। ती सिद्धिहरूलाई उसले छोडिदिन्छ। त्यो छोड्दै गयो भने परमात्मालाई के लाग्छ? यो त सिद्धिको चक्करमा पनि परेन, पदार्थहरूको चक्करमा पनि परेन, यो दृढ निश्चय छ, यसलाई निश्चित रूपले त्यो परमात्मा तत्त्वलाई साक्षात्कार गराउनुपर्छ भनेर परमात्मालाई के लाग्छ? तत्त्व साक्षात्कार नगरेसम्म यो जानी भएन, नगए मेरो घरमा बसिरहन्छ, मलाई पनि परेशानी, यसलाई पनि परेशानी, यसलाई तत्त्व नै बताइदिनु पर्यो भनेर बल्ल के गर्नुहुन्छ? परमात्माले तत्त्व बताइदिनुहुन्छ। कसरी? जसरी नचिकेतालाई यमराजले बताउनु भएको थियो त्यसरी। यमराजले बसे नि त, मर्छु म, यहाँ तिमीलाई ब्रह्महत्याको पाप तिमीलाई लाग्छ। हजुरले प्रतिज्ञा गर्नुभएको 3 वर माग म दिन्छु, त्यही मैले मागेको छु। त्यो मध्येमा यदि मैले मागेको हजुरले दिनुहुन्न भने हजुर नै ऋणी हुनुहुन्छ, त्यसको दोष हजुरलाई लाग्छ, मलाई के? म त मृत्युको घरमा आएँ, अब त 2 पटक व्यक्ति मर्दैन, म 1 पटक मरिसकेँ, अब मेरो त मरण छँदै छैन, म त अमर हो। मृत्युको घरमा सिधै आइसक्यो भने अब म कसरी मर्ने त? मृत्युबाट त मलाई डरै छैन, म त अमर त भएँ। हजुरले तत्त्व बताउनुहोस् या नबताउनुहोस्। यही स्थिति सानो बालकमा पनि हुन्छ। हेर्नु त, सानो बालक रुन्छ, माताजी आफ्नो काममा व्यस्त हुनुहुन्छ। के सोच्नुहुन्छ माताजीले? मैले यति काम सकेँ भने अनि बल्ल यसलाई काखमा ल्याउँला भन्नुहुन्छ। आफ्नो काम गरिरहनुहुन्छ। बालक रोएको हुन्छ, माताजीले के गर्नुहुन्छ? आफूसँग भएको कुनै खेलौना उठाएर ल्याएर दिनुहुन्छ। एकैछिन त खेल्छ, खेलिसके फेरि रुन थाल्छ। अर्को खेलौना दिनुहुन्छ, एकैछिन शान्त हुन्छ, फेरि रुन थाल्छ। बिचरा उसलाई त भोक लागेको छ नि, खेलाउनु त खेलाउनु छैन, भोक लागेको छ। त एकैछिन खेलाउन खेलाउँछ, त्यसपछि उसलाई के हुन्छ? फेरि भोक लागेको छ, रुन्छ। माताजीले सोच्नुहुन्छ मेरो यति काम छ, यो पुरै सकेँ भने अनि बल्ल यसलाई काखमा ल्याउँला, दुध खुवाउँला भनेर सोच्नुहुन्छ उहाँले। तर जहिलेसम्म खेलौनालाई लिएर बालक खेलिरहेको हुन्छ, प्रसन्न हुन्छ, त्यहिलेसम्म माताजीले कहिल्यै पनि काखमा लिनुहुन्न। किन भन्दा काम सकिँदै सकिन्न। माताजी सकिन्छ त भन्नु त? यो गरे ऊ भयो, ऊ गरे ऊ भयो, ऊ गरे ऊ भयो, कहिल्यै सकिँदैन काम। उहाँले सोच्नुहुन्छ रुँदै नरोस्, खेलौना खेलाएर बसिरहोस्, म काम गरिरहँ। धेरै पटक खेलौना फालिसकेपछि अब बालकलाई लाग्यो माताजीले मान्नुहुने छैन, अब मलाई भोक लागेको छ, माताजीलाई थाहा छैन, थाहा भए पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ भनेर उसले सारा खेलौनालाई फालेर के गर्छ? रोइको रोइ गर्छ। खेलौना जति सबै फालिदिन्छ मतलबै गर्दैन, रोइको रोइ गर्छ, रोइको रोइ गर्छ। अनि बल्ल माताजीले त्यसलाई काखमा ल्याएर के गर्नुहुन्छ? दुध पिलाउनुहुन्छ, दुध खुवाउनुहुन्छ। जस्तो किसिमले त्यो बालक खेलौनाहरूको प्रवाह नगरिकन आफ्नो दुध पिउनको लागि, बुभुक्षाको निवृत्तिको लागि प्रयत्नरत हुन्छ, त्यस्तै किसिमले हामीहरू साधकहरू पनि के गर्नु पर्यो? अरे समाजमा खेलौना दिने मान्छे अनेक छन्, मान दिन्छन्, सम्मान दिन्छन्, पद दिन्छन्, प्रतिष्ठा दिन्छन्। ती पद प्रतिष्ठा रूपी खेलौना दिएर हामीहरूलाई के गरिरहेका हुन्छ? भुलाइरहेका हुन्छ, चक्करमा पारिरहेका हुन्छ। त तिनीहरूको जहिलेसम्म त्यो खेलौना दिएर राम्रो लाग्यो भने त्यहाँ बसिरह्यो भने त व्यक्ति फस्यो।
त्यो सबैलाई छोडेर उसले के गर्नु पर्यो? केवल परमात्मा प्राप्तिको लागि नै रुनु पर्यो। केवल परमात्मा प्राप्तिको प्रयास गर्यो भने परमात्माले आएर त्यसलाई आँखामा राखेर दुध पिलाउनु पर्छ। कस्तो दुध? दुग्धम गीतामृतम महत, गीता रूपी जो अमृत रूपी जो दूध हो त्यो दूध परमात्माले पिलाएर अमृत रूपी दूध पिलाएर त्यसलाई के गर्नुहुन्छ? अमरत्व प्रदान। त्यो अमरत्व प्रदान भयो भने अनि बल्ल व्यक्तिको जन्म के हुन्छ? सार्थक हुन्छ। यही त केन परिषदमा आउँछ नि, इह चेद वेदी दथ सत्यमस्ति न चेदिहा वेदिनी महती विनष्टि भूतेषु भूतेषु विचित्य धीरा प्रत्यास्माल्लोकाद् अमृता भवन्ति। इह चेद वेदी, यही जन्ममा कई हेर्नु त त्यो अन्धले कति चक्कर लगायो, त्यो चक्कर लगाउँदा लगाउँदा ढोका पार गरी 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 यहाँ आइएछ हामी। इह चेद वेदी, यही जन्ममा हामीले त्यो तत्त्वलाई साक्षात्कार गर्यौँ भने त गर्यौँ, सफलता मिल्यो। नचेत महती विनष्टि, यदि यो जन्ममा साक्षात्कार गरेनौँ भने हाम्रो के हुन्छ? महान विनष्ट, अनर्थ हुन्छ। यो अवसर फेरि मिल्ला नमिल्ला केही थाहा छ त? आजको यो समय एक क्षणपछि मिल्छ कि मिल्दैन के थाहा छ? त्यो समय गयो त गयो, पश्चाताप गरेर त्यो समय आउनेवाला छैन। यो जो शुभ अवसर हो फेरि मिल्ला, यसमा कुनै पनि प्रमाण छैन। तो इह चेद वेदी दथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि, यदि हामीले त्यो तत्त्वलाई साक्षात्कार गरेनौँ भने महान विनष्ट हुन्छ। के गर्ने त? भूतेषु भूतेषु विचित्य धीरा, सम्पूर्ण भूतहरूमा पञ्चमहाभूतहरूमा अर्थात् यो तत्त्व ब्रह्माण्डमा त्यसलाई चिन्तन गरेर, जस्तो किसिमले घिउलाई दुधलाई मन्थन गरेर अन्तिममा गएर घृत निकालिन्छ, त्यस्तै किसिमले सम्पूर्ण भूतहरूलाई चिन्तन गरेर विचार गरेर मन्थन गरेर के गर्ने? आत्मतत्त्व रूपी जो घिउ हो त्यसलाई अनुभूति गर्ने। भूतेषु भूतेषु विचित्य धीरा प्रत्यस्माल्लोकाद् अमृता भवन्ति, अस्मात् लोकात् प्रेत्य अमृता भवन्ति। यो लोकबाट गएर तिनीहरू के हुन्छन्? अमरत्वको प्राप्त गर्छन्, अमृतत्वलाई प्राप्त गर्छन्। न त के भयो? फेरि जायस्व मृयस्व जायस्व मृयस्व, यो चक्र के हुन्छ? चलि नै रहन्छ। त्यसकारण वेदार्थ जो हो, वेदार्थको जो तत्त्व हो त्यसलाई वाच्य रूपले प्रतिपादन गर्न नसके तापनि, अविधावृत्तिद्वारा त्यसको साक्षात्कार नभए तापनि लक्षणवृत्तिद्वारा साक्षात्कार हुन सक्छ। हामीहरू के हुनु पर्यो? त्यसमा तत्पर हुनु, तत्पर भएर लागिरहनु पर्यो। यदि बिचमा छोड्यौँ भने त फेरि हुन सक्दैन। त्यसकारण अवाच्य एव वेदार्थ सर्वथा सर्वचेतनैः तथापि वक्षे भक्तानाम युष्माकं शृणुतादरात्। यो तत्त्व केवल भक्तको लागि हो, जो अभक्त छन् तिनको लागि होइन। भक्तहरूले पनि फेरि सावधान भएर सुन्नु पर्यो। बीचमा विघ्न डाल्नको लागि अनेक प्रकारका चिजहरू आउन सक्छन्। त्यसकारण आदरपूर्वक यसलाई श्रवण गर्यो भने हामीलाई पनि वेदार्थको बोध हुन सक्छ। गुरुकृपा भयो भने यसमा कुनै पनि सन्देह छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। भक्तजनहरू, म